हेलो एभ्रिवान, नमस्ते जो लापा। र म चाहिँ अब आज चाहिँ घरमा अलिअलि फुलमा यो झारहरू पलाएको छ हो। अन्त बाटोमा पनि झारहरू आएको छ है। अलिक अस्तितिर पानी आयो अन्त अलिक झार पलाएको छ। अन्त चाहिँ आज चाहिँ म चाहिँ त्यो डल्लै सफा गर्न गइरहेको छु है। र हजुरहरूलाई पनि म देखाउने छु मेरो घरमा चाहिँ अब कस्तो कस्तो फुल छ भनेर है। र हेर्दै गर्नुहोस्। र गाइज अब चाहिँ फुलको चाहिँ मैले सकेँ है। अब चाहिँ बाटोको उखाल्न जाँदैछु। यो चाहिँ अस्ति उखालेको है। अलिअलि गर्दै उखाल्दै थिएँ। हेर्नुहोस् यस्तो आएको छ। अब यो चाहिँ म उखाल्न जाँदैछु, हेर्दै गर्नुहोस्। हेर्नुहोस् गाइज, यति चाहिँ सकेँ सफा गरेर। आधी चाहिँ अब यता छ, हेर्नुहोस्। हे लु हेर्नुहोस्, यति चाहिँ सफा गरेँ। यहाँदेखि उता चाहिँ बारी हो, खुर्सानीहरू रोप्छ हो। यहाँदेखि यता चाहिँ सफा गरेँ। यता चाहिँ सागहरू रोप्छ। हेर्नुहोस् गाइस, कस्तो लाग्यो मैले सफा गरेको, कमेन्ट गर्नुहोस्। बाई। फेरि गाइस हेर्नुहोस्, घाँस काट्नु गएको। खासमा चाहिँ म घाँस चाहिँ काट्दिनँ कि, तर आज चाहिँ मम्मी बिमार हुनुहुन्छ है। अन्त मम्मीले चाहिँ घाँस काटिँदैन भन्नुभयो नि त कि, अन्त म चाहिँ घाँस काट्नु जाँदैछु होइन। हेर्नुहोस्, घाँस त खासमा काट्नु त पर्दैन कि, तर आज चाहिँ मम्मी बिमार हुनुहुन्छ। किनभने यस्तो कुराहरू त मम्मीले गर्नुहुन्छ नि त घरमा हो। अन्त मलाई बहिनी काट्दैन भन्नुभयो नि त कि, अन्त म चाहिँ काट्नु आएको घाँस हो। फेरि हाम्रो घर चाहिँ माथि छ नि त हो, माथि छ, यता देख्दैन रहेछ। अन्त फेरि हाम्रो बारी चाहिँ यहाँ तल छ होइन। अनि यहाँ छ बारी चाहिँ। अन्त अम्लिसोको घाँस काटेर ल्याए भन्नुभयो। अन्त अम्लिसोको घाँस चाहिँ उपर छ। यो चाहिँ मन्दिर हो, यो चाहिँ हाम्रो गाउँ हो। हेर्नुहोस्
पानी पर्ला जस्तै भयो। हेर्दै गर्नुहोस् र म घाँस काटेको पनि तपाईँहरूलाई देखाउने छु है। हेर्दै गर्नुहोस्, यो चाहिँ मेरो बारी अनि हाम्रो बारी। र गाइस हेर्नुहोस्, बारी पुग्यो, तर मलाई याद छैन बारी चाहिँ लगाएँ, तर यो बारी चाहिँ घर पुग्छ कि पुग्दैन याद छैन, किनभने मलाई चाहिँ घाँसको बारी हाल्नै आउँदैन। तर पनि ट्राई चाहिँ गरेँ होइन, घर चाहिँ पुग्छ कि पुग्दैन याद छैन। बाई बाई गाइस।